पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही नगरपालिका वार्ड नम्बर 3 1400 मिटर उत्तर लागेपछि पुगिन्छ जखेराताल। दाङको लमही बजारबाट 6 किलोमिटर पूर्व सुडनबरी गाउँ हुँदै जखेराताल पुग्न सकिन्छ। राजमार्गबाट नजिकै रहेकाले आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। पहिलाको भन्दा धेरै राम्रो भइरहेको छ। यो तालहरू पनि सफा गरेर राख्नुभएको रहेछ। पहिला आउँदा यस्तो थिएन, अलि उठ्यो। ग्राभलहरू गरिरहनु भएको रहेछ। बाटोहरू पनि पहिले पनि आएको थियो, अहिले दोस्रो चाहिँ भयो म यहाँ आएको। राम्रो छ, ठिकै छ। अझ हाम्रो यहाँको समितिले अझ योभन्दा अझ सुधार गरिदिए, अझ यो चिनाउँछ हाम्रो यो लमही दाङको जखेराताल भनेर। हाम्रो यो जखेरातालले चिनाउँछ हाम्रो दाङलाई। झण्डै 7 फिट गहिराई र 7.5 बिघा क्षेत्रफलमा फैलिएको तालको वरपर वन जङ्गल छ। तालको उत्तरतर्फ रहेको गणेश र पूर्वमा सिद्धेश्वर महादेवको मन्दिरले पनि थप आकर्षण दिएको छ। यहाँ आउने पर्यटक डुङ्गा चढेर मन्दिर दर्शन गर्न जाने गर्दछन्। राम्रो छ, पहिलाको भन्दा धेरै सुधार भइरहेछ। अझै सुधार हुँदै जान्छ, बनाउँदैछ व्यवस्थापन समितिहरूले। डुङ्गाहरू चढ्न पाइन्छ। पहिला पुरानो डुङ्गा थियो, काठको, अहिले मोटरबाट चलाउने गराउनु भएको रहेछ। राम्रो लाग्यो, म पनि 2-4 महिना पछि आएको, राम्रो भएको रहेछ। चुरे पहाडको फेदीमा रहेको यो ताल कुनै बेला सिँचाइ गर्ने उद्देश्यले गाउँलेहरूले संरक्षण थालेका थिए। बर्खायाममा चुरे पहाडबाट बगेर आएको पानीलाई जगेर्ना गरेर राख्ने, हिउँदमा सिँचाइ गर्नका लागि किसानहरूले डिलमा माटो थुपारेर पानी सङ्कलन गर्ने गरेको पाइन्छ। त्यसरी पानी सङ्कलन गरेर राखेको हुनाले स्थानीय भाषामा जखेरा भन्ने गरिएको र सोही नामबाट जखेरा ताल नामाङ्करण गरिएको स्थानीयहरू बताउँछन्। 2055 सालमा स्थानीयहरूले जखेरा सामुदायिक विकास समूह गठन गरेर तालको संरक्षण गर्न थालेका थिए। 2073 सालमा भने विधिवत रूपमा जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान गठनै गरेर संरक्षणको अभियान थालिएको हो। प्रतिष्ठानले पर्यटकीय र धार्मिक रूपमा ताललाई विकास गर्नका निम्ति गुरु योजना नै बनाएर काम थालेको अध्यक्ष रामप्रसाद उपाध्याय बताउनुहुन्छ। हाम्रो लक्ष्य त 3-4 वर्षभित्रै सक्ने लक्ष्य छ। अब सरकार हामीसित बुझी हुँदैन, हाम्रो त्यहाँ 18-20 लाख रुपियाँ त अहिले आम्दानीमा पुगेछौँ हामी। अब हामी त्यो आम्दानीले मात्र त्यो गर्नै सक्दै सक्दैनौँ, तर सुरुवात चाहिँ हामी गर्छौँ सरकारसित। जब पूर्वाधारले चाहिँ पूर्वाधार विकास प्राधिकरणले हामी साथ दिन्छौँ, हामी त्यसमा चाहिँ जो सकेको हाम्रै लगानीमा पनि हामीले चाहिँ तपाईँहरूको त्यो इच्छा पुरा गर्छौँ। तर राज्यको सम्पत्ति हो, राज्यलाई चाहिँ अब यो ठाउँमा त्यो प्रदेश पनि आएको हुनाले र यसमा चाहिँ अलिक राम्रो बनाउँछौँ भनेर उहाँहरूले पनि आश्वासन दिनुभएको छ। अब अहिले हामीसित 40 लाखको बजेट अहिले भर्खरै पाएको छौँ। त्यसले चाहिँ के गर्न लागेको छौँ हामी फेरि भन्नु लगाउने, अब त्यो अहिले हेरिहाल्नु भयो, हजुरले माथि फिल्म भइरहेको छ नि। अब त्यो दायाँ बायाँ त्यसको काठको उ गरेर यसरी हामी ऊ खडा गर्छौँ, अनि त्यसपछि माथि यसरी चाहिँ ऊ बनाउँछौँ छानो, अनि छानो हालेर अनि त्यसमा चाहिँ यताबाट उताबाट फुल रोप्छौँ र त्यसमा भित्रपट्टि फुलको उसबाट आरामसित जाने तल चाहिँ हामी ढुङ्गा छाक्छौँ त्यसलाई। जखेरा ताल प्राकृतिक रूपमा सुन्दर ठाउँमा छ। वनभोज स्थल, जलविहार, प्राकृतिक पदयात्रा, चरा तथा अन्य जीव जन्तुको अवलोकन गर्न पर्यटकहरू यो ताल आउने गर्छन्। केही वर्ष अघिसम्म यो ताल जलकुम्बे झार र माटोले पुरिएको थियो। जिल्ला भू संरक्षण कार्यालय दाङ, कृषि विकास कार्यालयका सरकारी निकाय तथा नागरिकहरूको सहयोग र संरक्षणले ताल क्रमशः विकसित हुँदै गएको छ। अहिले प्रदेश र सङ्घीय सरकारले समेत ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न बजेट समेत छुट्याउँदै आएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी समेत सोही क्षेत्रमा पर्ने हुनाले पूर्वाधार थपेर पर्यटक तान्न सके जखेरा ताल आकर्षणको प्रमुख गन्तव्य बन्नेछ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।